ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज 2079 आषाढ़ 16 गते बिहिबार 30/6/2022 बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे, बाबासँग जुन प्रतिज्ञा गरेका छौ, बाबासँग जुन प्रतिज्ञा गरेका छौ त्यसमा पूरा पूरा चल। बाबासँग जुन प्रतिज्ञा गरेका छौ त्यसमा के गर? पूरा पूरा चल, चाहे मर्नु परोस् तर धर्म नछोडा। हिन्दीमा छ के, धरत परिए धर्म नछोडिए। धरती छोडेर हामीलाई जानु परोस् तर आफ्नो धर्म चाहिँ नजाओस्, हैन? चाहे मर्नु परोस् तर धर्म नछोड। यही हो सबैभन्दा उच्च लक्ष्य। यही हो सबैभन्दा उच्च लक्ष्य। प्रतिज्ञालाई भुलेर उल्टो कर्म गर्यौ भने रजिस्टर के हुन्छ? बिग्रिन्छ। मीठे बच्चे, बाबासँग जुन प्रतिज्ञा गरेका छौ त्यसमा पूरा पूरा चल, चाहे मर्नु परोस् तर धर्म नछोड। यही हो सबैभन्दा उच्च लक्ष्य। प्रतिज्ञालाई भुलेर उल्टो कर्म गर्यौ भने रजिस्टर के हुन्छ? बिग्रिन्छ। बाबासँग प्रतिज्ञा सबैले गर्नुभयो नि, हैन? गर्नुभयो कि गर्नु भएन? के गर्नुभयो? बाबाको यादमा रहने, शुद्ध खानपान गर्ने, पवित्र रहने, खानपान शुद्ध गर्ने, बाबाको ज्ञान योगमा चल्ने, हामी शुद्ध यथार्थ बाबाको प्रतिज्ञा गर्नुभयो। अब बाबासँग प्रतिज्ञा गरेपछि अब पहिलो प्रतिज्ञा त बाबासँग पवित्रताको गरिन्छ।
त्यसपछि दिनदिनै रेगुलर बाबा को क्लास मुरली, बाबा को पढ़ाई पढ़ने, जब तक जीना है तब तक पीना है, पढ़ाई पढ़ना है, बाबा का हाथ और साथ कभी नहीं छोड़ना है, बाबा को श्रीमतमा पूरा पूरा चल्छु भनेर हामीले प्रतिज्ञा गर्छौँ। त बाबा भन्नुहुन्छ अब त्यो प्रतिज्ञा गरेका छौ भने त्यसमा पूरा पूरा चल चलेनौ भने उल्टो कर्म गर्यो भने आफ्नो रजिस्टर बिग्रिन्छ, आफ्नो जिन्दगीको रजिस्टर बिग्रिन्छ हैन। त अब यो सबैभन्दा उच्च लक्ष्य हो। त्यही भएर अब जेसुकै होस् भगवानसँग गरेको प्रतिज्ञा कहिले पनि छोड्नु भएन, मर्नु परे पनि त्यसलाई पालन गर्नु पर्यो। अच्छा, प्रश्न छ, यात्रामा हामी तीव्र गतिमा गइरहेका छौँ, यसको परख अथवा निशानी के हुन्छ? यात्रा हाम्रो योगको यात्रा, बाबाको यादको यात्रा भन्नुहुन्छ नि, ज्ञान मार्ग पनि यात्रा हो। अब यो यात्रामा हामी तीव्र गतिमा गइरहेका छौँ, यसको परख अथवा निशानी के हुन्छ? म तीव्र गतिले अगाडि बढिरहेको छु या छैन, यात्रामा म दौडिरहेको छु कि बिस्तारै सुस्तै हिँडेको छु, कि मजाले हिँडेको छु कि दौडेको छु कि उडेको छु, कसरी चिन्ने? यात्रामा, यात्रा भने एक ठाउँमा बसे हामी त खुट्टाले हिँडेर त कहीँ जाँदैनौँ, गाडी घोडा चढेर पनि जाँदैनौँ। यो त अलौकिक यात्रा हो। यो यात्रामा म अगाडि बढेको छु भन्ने कसरी जान्ने? अब यहाँबाट पोखरा जानुहुन्छ, ट्याक्सीमा चढ्नुहुन्छ, त्यहाँ त ठाउँ ठाउँमा चुहा आयो, दोबिला आयो, पाँचर आयो, नयाँ पुल आयो भन्दै देख्दै जान पाइन्छ हैन? थाहा हुन्छ म कता कहाँसम्म पुगेको छु भन्ने। यो यात्रामा म कहाँसम्म पुगेछु, छिटो हिँडिरहेको छु कि ढिलो हिँडिरहेको छु, कसरी जान्ने? यदि यात्रामा तीव्र गतिमा गइरहेको छ भने हाम्रो बुद्धिमा सुदर्शन चक्र घुमिरहन्छ। अन्त सदा याद अरूको केहीको याद, बाबाको सिवाय अरू कसैको याद आउँदैन। हामीलाई अरूलाई केहीलाई देखे पनि नदेखे चाहिँ गरिन्छ। सबै यो के हो, देखेको सबै के भन्छ माटमा बुल्नेछ। अन्त सबै राजाको महल हाम्रो जति कमाए पनि हामीले के छोडेर जान्छ, हाम्रो राजधानीमा यो केही हुँदैन, नरहोस् भन्ने। अच्छा, बाबाको उत्तर छ, यदि यात्रामा तीव्र गतिमा गइरहेका छौ भने, यदि यात्रामा तीव्र गतिमा गइरहेका छौ भने बुद्धिमा स्वदर्शन चक्र घुमिरहन्छ। यदि यात्रामा तीव्र गतिमा गइरहेका छौ भने बुद्धिमा स्वदर्शन चक्र घुमिरहन्छ। बाबाको याद, ज्ञानको चिन्तन भइरहेको छ, व्यर्थ चिन्तन आउँदैन। म सत्युगमा कस्तो देवता थिएँ, फेरि म जन्म मरणको चक्करमा आउँदै बिस्तारै तल गिर्दै गएँ, अब मलाई फेरि देवता बन्नु छ। त्यो आफ्नो स्वरूप के भइरहेको छ, याद आइरहेको छ। बुद्धिमा स्वदर्शन चक्र घुमिरहन्छ। सदा बाबा र वर्षा सिवाय अरू केही पनि याद हुँदैन। सदा बाबा र वर्षा सिवाय अरू केही पनि याद हुँदैन। यथार्थ याद मतलब नै यहाँको केही पनि नदेखियोस्। बाबाको याद यथार्थको मतलब के हो? यो संसारको केही पनि चीज नदेखियोस्। माना देख्न त देखिन्छ, आँखा खुलै छ, नदेखिने मतलब त्यसको प्रभावमा प्रभावित
नहुनु, देखेर पनि नदेखे। कुनै चिजमा वास्ता छैन भने अब हजुर यहाँबाट पोखरा जानुहुन्छ, काठमाडौँ जानुहुन्छ, बाटोमा कति चिज देख्नुहुन्छ, तर ती चिजहरूसँग तपाईँको मतलब छैन। अब आएर फर्के के देख्नुभयो भने एक एक कुरा भन्न सक्नुहुन्छ त? किन? देखेर पनि देखिएन। आँखाले त देखियो तर त्यो मतलब राखिएन, होइन? यससँग त कनेक्सन छैन मेरो, देखेर पनि देखिएन। अब त्यही भएर फेरि त्यसको याद पनि हामीलाई आउँदैन, होइन? जोसँग हामीलाई मतलब राखिन्छ त्यसको याद आउँछ, त्यसलाई देखेपछि बिर्सिँदैन, होइन? त अब यो संसारलाई पनि हामीले देखेर पनि नदेख्ने, माना यसको याद नगर्ने। कसलाई याद गर्ने? एक बाबालाई याद गर्ने। यथार्थ याद मतलब नै यहाँको केही पनि नदेखियोस्, देखेर पनि मानव देखिरहेका छैनौँ। देखेर पनि मानव देखिरहेको छैन। उसले सबै कुरा देख्दा देख्दै पनि, उसले सबै कुरा देख्दा देख्दै पनि सम्झन्छ यो सबै माटोमा मिल्छ। उसले देख्दा देख्दै पनि के सम्झन्छ कि यो सबै विनाशी हो, माटोमा मिल्नेवाला हो, ये सबै खत्म हुनेवाला चिज हो, त यसको यादमा बुद्धि किन फसाउने? यो सबै माटोमा मिल्नेछ। यी सबै महल आदि समाप्त हुन्छन्, यी सबै महल आदि समाप्त हुन्छन्। यो केही पनि हाम्रो राजधानीमा थिएन, यो केही पनि हाम्रो राजधानीमा थिएन, न फेरि हुनेछ। अहिलेका जति पनि कलियुगी महल माडी विज्ञानको भक्का या यो दुनियाँको सांसारिक चिज अहिले जति देखिएको छ यो सतयुगमा थिएनन्, फेरि पनि हुँदैन। सतयुगमा त हिरा जवाहरातका महल हुन्छन्, यहाँका चाहिँ ढुङ्गा माटाका सिमेन्टका कहाँ हुन्छन् र? त्यहाँ त इटा पनि बाबाले भन्नुभएको छ सुनका हुन्छन्, होइन? कति सम्पन्न हुन्छ। तर यो अहिले जुन हाम्रो आँखाले देख्छौँ यो सतयुगमा हुँदैन, र जो सतयुगमा हुन्छ त्यो अहिले छैन, होइन? अच्छा, त यसरी हामी यादको यात्रामा अगाडि बढिरहेका छौँ भने यसरी हाम्रो बुद्धिमा ज्ञानको चिन्तन चलिरहन्छ, सुदर्शन चक्र घुमिरहन्छ। यो संसारलाई देखेर पनि हामीले देख्दैनौँ। गीत छ, माझी मेरे किस्मत की, जी चाहे वहाँ जहाँ ले चल। माझी मेरे किस्मत की, जी चाहे जहाँ ले चल। माझी को माझी भनेको जीवन नैयालाई पार लैजानेवाला खिवैया माझी। शिव बाबा हाम्रो माझी हुनुहुन्छ। भक्ति मार्गमा यो गीत छ, माझी मेरे किस्मत की, जी चाहे जहाँ ले चल। अब बाबाले त्यो गीतको अर्थ सम्झाउँदै हुनुहुन्छ। ओम शान्ति। यो गीतको लाइन वास्तवमा गलत छ। किन गलत छ? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म आएको छु तिमीलाई लैजानको लागि। कहाँ लिएर जानुहुन्छ? मुक्तिधाम, जीवन मुक्तिधाम। जहाँ मन लाग्यो त्यहाँ लैजाने हो त नि। जाने ठाउँ त निश्चित छ नि त। अब त्यो गीतमा त जी चाहे जहाँ ले चल भने क्या, जता लैजा भनेपछि त कता लाने हो नि। त्यो गीतको अर्थ त गलत भयो। शिव बाबाले त लाने ठाउँ के छ त? फिक्स छ। बाबाले कहाँ लैजानुहुन्छ? शान्तिधाम, परमधाम, मुक्तिधाम, अनि फेरि जीवन मुक्तिधाम, होइन? पहिला घर लैजानुहुन्छ अनि स्वर्गमा। त जति उच्च पद चाह्यो त्यति ल्याऊ,
त्यस्तो यस्तो होइन, उहाँले जहाँ चाहनुहुन्छ। कहाँ अन्त चाहने कुरा पनि त हुँदैन। सबैले चाहन्छन् पुरुषार्थ गरौँ, तर ड्रामा अनुसार सबै पुरुषार्थी उस्तै त हुँदैनन्। सबैले पुरुषार्थ गर्नै त चाहन्छन् नि। कम पद पाऊँ, सत्युमा गएर दास दासी बनाऊ भन्ने कसलाई छ र? सबैलाई राजा र महाराजा महारानी बन्ने नै लक्ष्य छ। तर पनि सबै त बन्दैनन् नि। फेरि सबै महाराजा महारानी त बन्दैनन्। किन त्यस्तो हुन्छ? किनकि सबैको पुरुषार्थ चाहेर पनि एउटै हुँदैन। यहाँ त बच्चाहरूले आफूले आफै माथि कृपा गर्नु छ। ज्ञान सागर त ज्ञान र योग सिकाउन आउनु भएको छ। यो हो उहाँको कृपा। शिक्षकले पढाउनुहुन्छ, योगीले योग सिकाउनुहुन्छ। बाँकी धेरै या थोरै सिक्नु त सिक्ने माथि भर पर्छ। धेरै या थोरै सिक्नु को माथि भर पर्छ? सिक्ने माथि। टिचरले त पढाउँछ, योगीले योग सिकाउँछ। लौकिक स्कुलमा पनि विद्यार्थीलाई टिचरले एउटै क्लासमा 100-150 विद्यार्थी बसेका हुन्छन्, कहीँ 50-60 बसेका हुन्छन्। अब उसले भेदभाव गरेर पढाउँछ र? एउटै तरिकाले पढाउँछ नि। कोही फेल हुन्छन्, कोही फेल हुन्छन्, कोही अब पुरा स्कुलमै फर्स्ट हुन्छन्, कोही आफ्नो जिल्लामा हुन्छन्, कोही देशमै हुन्छन्, हैन? पढाउने त टिचरले एउटै हो। त्यस्तै यहाँ पनि बाबाले हामीलाई पढाउनुहुन्छ, योग सिकाउनुहुन्छ। बाँकी कसैले धेरै सिक्छन्, कसैले थोरै सिक्छन्, त्यो हरेकको आफ्नो आफ्नो के हो त? पुरुषार्थ हो। तिमीलाई थाहा छ हामी सबै सत्यको संगतमा बसेका छौँ, न कि झुटो संगतमा। सत्यको संगत एउटै छ, किनकि सत्य एउटै हुनुहुन्छ। सत्य युगको पनि स्थापना उहाँले नै गर्नुहुन्छ र सत्य युगमा लिएर जानको लागि पुरुषार्थ पनि गराउनुहुन्छ। सत्यको एउटा श्लोक पनि छ, सत्य बोल्नु, सत्य चल्नु, तब सत्य खण्डमा जान सकिन्छ। सत्य बोल्न, हैन, सत्य चल्न, तब सचखण्डमा जान सकिन्छ भन्ने हैन एउटा भनाइ छ, श्लोक छ। सिखहरूले पनि भन्छन् पनि सतश्री अकाल। एक उहाँ नै सत्य बाबा सबैभन्दा श्रेष्ठ हुनुहुन्छ, अकाल मूर्त हुनुहुन्छ। उहाँलाई कहिल्यै कालले खाँदैन। मनुष्यलाई त घरिघरि केले खान्छ? कालले खान्छ। तिमी बच्चाहरू सच्चा सत्सङ्गमा बसेका छौ। विश्व जुन अहिले झुटो खण्ड छ, त्यसलाई सत्य खण्ड बनाउने एउटै बाबा हुनुहुन्छ। देवी देवता सबै बच्चाहरू हुन्। यहाँबाट देवताहरूले पुण्य आत्मापनको वर्षा लिएर जान्छन्। यहाँ त झुटै झुटो हुन्छ। सरकारले जुन शपथ लिन्छ त्यो पनि झुटो हो। भन्छन् हामीले भगवानको कसम खाएर सत्य बोल्छन्। भगवानलाई हाजिर नाजिर देखेर म सत्य बोल्छु भन्छन्, त्यो कसमै झुटो भयो। किनकि भगवान त हाजिर नाजिर हुँदै हुनुहुन्न। कसम झुटो भयो होइन? त यही कसम मम्माले खानु भयो, खाँदै खानु भन अब कोर्टमा गएर। अब जजले भन्यो भगवानको हाजिर नाजिर देखेर म जे बोल्छु सत्य बोल्छु भन भने, मम्माले भन्नु म यो झुटो कसम खाँदै खानु। हत्कडी लगाउन लागेको थिएँ। फेरि बाबाको टचिङ, फेरि छोडिदिएपछि केही नै गरेन, छोडै छोड। मम्माले त झुटो कसम खाँदै खानु न, केस त्यसै रखा दखा भयो, त्यही छोडिदिए। प्रश्न गरेपछि तिमी किन पवित्र रहन्छौ, किन यस्तो गर्छौ, के सुरमा लगाउँछौ, यान त्यान। अब हिस्ट्री पढ्नु भएकोहरूलाई थाहा छ, या पटक सुन्नु भएकोहरूले। मम्माले के भन्नुभयो, तिम्रो घरबार छोडेर किन जान्छौ, पवित्र किन बस्छौ। जब एउटा सन्यासीले आफ्नो स्त्रीलाई विधवा बनाएर बच्चाहरूलाई टुरो बनाएर
जङ्गलमा गएर पवित्र रहन चाहन्छ र उसले गर्छ भने उसलाई त केस गर्दैन। हामी घर गृहस्थमा रहेर पवित्र बन्न चाहन्छ भने हामी माथि किन यस्तो अत्याचार, किन केस गर्ने? चुप। किनकि ठुलो अत्याचार भएको थियो नि त। सुरुमा त कति हङ्गामा भयो, कति विघ्न सहन गर्नु पर्यो, कति पिटाइ खानु पर्यो, आगो लागि भएन कि के भएन, गोली लिएर मार्न आएनन् कि बाबालाई? त्यस्तै अरू थुप्रै प्रश्नको उत्तर मम्माले दिनुभयो अनि जित भयो होइन। अब मम्मा बाबाको यादमा बोल्नुहुन्छ, बाबाको टचिङ आउँछ। त यहाँको दुनियाँमा त कसमै झुठो खान्छन् भन्नुहुन्छ बाबाले। जुन शपथ लिन्छन् त्यो पनि झुठो हो भन्छन्। हामीले भगवानको कसम खाएर सत्य बोल्छौँ, तर यो भन्दा मनुष्यलाई डर हुँदैन। अहिलेका मान्छेलाई त्यो भन्ने एउटा चलन हो, भनिदिने हो भनेर भन्ने। मैले भगवानको कसम खाँदैछु भने डराउँछन् र? डर त सकियो। त्यो भन्न पर्छ। एउटा जजले सरकार जुन अहिले चुनिएका नेता हुन्छ नि उनीहरूलाई नि शपथ खुवाउने कार्यक्रम हुन्छ नि, उसले पढेर सुनाउँछ, यसो भन भन्छ, उनी त्यही भनिदियो, भइहाल्यो, सकियो। भित्र डर कहाँ हुन्छ र? अनि अब कुर्सीमा आएपछि त मैले जे मन लाग्यो त्यही गरिहाल्छु, हो कि भगवानको कसम खाएर यो गर्छु भनेको छु, यो गर्दिनँ भनेको छु भन्ने याद हुयो होला त? छैन, हुँदैन। अच्छा, त बाबाले भन्नुहुन्छ यो भन्दाखेरि मान्छेलाई डर हुँदैन। यो भन्दा त यसो भन्नु ठिक छ, यो भगवानको कसम खान्छु भन्नु भन्दा त के भन्नु ठिक हुन्छ भन्नुभएको छ बाबाले। मैले आफ्ना बच्चाहरूको कसम खान्छु। तब हच्किने छन्। आफ्नो परिवारको बच्चाको कसम खाएपछि त अलि डराउँछन्। अब भगवानसँग त डराउनु छोडिसके, डराउँदै भगवान त अब दयालु हुनुहुन्छ होइन। अब मान्छे पनि डराउनु छोडिसके। दुःख हुन्छ किनकि सम्झन्छन् ईश्वरले हामीलाई बच्चा दिनुहुन्छ। बच्चाको कसम खाने हो भने अलि डराउँथे, हच्किन्थे र सायद गलत काम गर्ने थिएनन् होला भन्नुहुन्छ बाबा। त्यसैले ईश्वरको नाममा बच्चाहरूको कसम खान्छौँ, थाहा छैन मर्ने पो हो कि भनेर हच्किन्छ। कसम खासी त फेरि मैले गलत गरेँ भने मरिहाल्यो भनेर डराउँछन्। स्त्रीले पतिको कसम कहिल्यै खाँदिनन्। अब केही भइहाल्यो भने मर्यो भने त विधवा भइन्छ, कहिल्यै खाँदिनन्। पुरुषले स्त्रीको कसम छिट्टै खान्छन्। स्त्रीले कहिले पुरुषको कसम खाँदिनन्, पुरुषले स्त्रीको कसम छिट्टै खान्छन्। अरे हो भाइजीहरू? हजुरहरूलाई थाहा होला नि त, मैले सोधेको अब धेरै जसो पर्सेन्टेजमा त्यस्तो हुन्छ होला त भगवानले भन्नुभएको छ होइन। स्त्रीले पतिको कसम कहिल्यै खाँदिनन्, पुरुषले स्त्रीको कसम छिट्टै खान्छन्। सम्झन्छन् एउटी स्त्री गएन भने अर्की ल्याउँछ, एउटी गए अर्की ल्याउँछ भने ढुक्कै त अर्की ल्याउनु नपाउने बनाउनु पर्छ क्या पुरुषले पनि। मनुष्यहरूले जति पनि कसम खान्छन् त्यो सबै के हो त? झुटो हो। पहिले त गडलाई पिता मान्नुपर्छ, नत्र पितापनको नशा चढ्दैन। गडलाई, भगवानलाई के मान्नुपर्छ? पिता मान्नुपर्छ, नत्र भने पिताको नशा चढ्दैन। तिमी बच्चाहरूलाई त थाहा छ, सतश्री अकाल उहाँलाई पिता भनिन्छ। उहाँ सतको नाम हो शिव। यदि केवल रुद्र भन्ने हो भने अल्मलिन्छन्, तर सम्झाउनको लागि भन्नुपर्छ। रुद्र मात्रै भन्यो भने अल्मलिन्छन् भन्नुहुन्छ बाबाले। त्यही भएर सम्झाउनको लागि भन्नुपर्छ। गीतामा पनि छ रुद्र ज्ञान यज्ञ। त रुद्र भनेको पनि शिव बाबालाई नै हो, उहाँको सत्य नाम शिव हो भनेर सम्झाउनु पर्छ। जसबाट गीतामा पनि छ रुद्र ज्ञान यज्ञ, जसबाट विनाश ज्वाला प्रज्वलित भएको
हो। त्यो पनि यहाँकै कुरा हो। कृष्ण यज्ञको नाम होइन, दुवैलाई मिसाइदिएका छन्। सम्झाइएको छ सत्युग त्रेतामा त कुनै यज्ञ हुँदैन। यज्ञ हुन्छ नै एक ज्ञानको, बाँकी सबै हुन् स्थूल यज्ञ। पोथी यानि किताब पढ्नु, पूजा गर्नु सबै हुन् भक्ति मार्ग। पोथी पढ्नु, किताब, गीता, रामायण, महाभारत, मोटा मोटा शास्त्रहरू होइन, यो सबै के हो त? बाबा भन्नुहुन्छ भक्ति मार्ग। ज्ञान त एउटै हुन्छ जुन परमात्माले दिनुहुन्छ। मनुष्यले ईश्वरको लागि पनि सबै झुटो बोल्छन्, त्यसैले नै भारत कंगाल बनेको हो। यो जस्तो ठुलो झुटो अरू केही हुँदैन। ईश्वरको लागि पनि झुटो बोल्नु, जसले गर्दा नै भारत कंगाल बनेको छ। त बाबा हुन्छ यो जस्तो झुटो अरू केही हुँदैन। कि ईश्वरलाई के भन्नु? सर्वव्यापी भन्नु, भगवानले नै दुःख सुख दिनुहुन्छ भन्नु, हरेक युगमा आउनुहुन्छ भन्नु, यी सबै ईश्वरका लागि झुटा कुरा हुन्। यो त नाटक बनेको छ। यसको नाम हो भुल भुलैया, अर्थात् बाबालाई भुलेर भट्किनु। फेरि बाबा आएर भट्किनबाट छुटाउनुहुन्छ। यो ड्रामामा हार जितको खेल छ। हार खान आधा कल्प लाग्छ, एकदम पूरा माटोमा मिल्छन्। फेरि आधा कल्प हाम्रो जित हुन्छ। यो कुरा तिमीहरू सिवाय अरू कसैले पनि जान्दैन। ठुला ठुला गीता पाठशाला छन्। गीतालाई भारती विद्या भवन पनि बनाएका छन्। नाम त गीताको निकै महान छ। गीतालाई भनिन्छ सर्वशास्त्रमयी शिरोमणि। तर नाम परिवर्तन गरेका हुनाले कुनै कामको छैन। गीतामा शिव बाबाको सट्टा कसको नाम राखिदिए? श्री कृष्णको नाम राखिदिनको कारणले गीता खण्डन भयो, कुनै कामको रहेन। अच्छा, त बाबा हुन्छ नाम त गीताको निकै महान छ, सर्वशास्त्रमयी शिरोमणि। तर नाम परिवर्तन गरेका हुनाले कुनै कामको रहेन। गीताको नाम त धेरै चल्दै आएको छ। बाबा भन्नुहुन्छ गीताको भगवान म हुँ, न कि श्री कृष्ण। भगवान वाच भनेको छ नि त गीतामा। भगवान वाच भनेको नै भगवानको हो त, चिन्नु पर्यो नि। श्री कृष्ण त देवता थिए, आमाको देवकीको गर्भबाट जन्म लिएका थिए, 5 तत्त्वको शरीर धारण गरेका थिए। जो जन्म मरणको चक्करमा आउँछ उसलाई भगवान भन्न सकिँदैन हैन। र श्री कृष्णलाई सबै धर्मकाले पनि मान्दैनन्, मान्छन् र हिन्दूमै पनि अब कति अब अलग अलग भएको छ। विष्णुलाई मान्नेले कृष्णलाई मान्दैन, शिवलाई मान्नेले विष्णुलाई नमान्ने अरे, विष्णुलाई मान्नेले शिवलाई नमान्ने अरे। अनि अब कृष्णलाई मान्नेले रामलाई मान्दैन, रामलाई मान्नेले कृष्णलाई, अलग अलग। अब 33 कोटी देवता छन्, सबैलाई सबैले आफ्नो आफ्नो हिसाबले मान्छन्। सबैले सबैलाई कहाँ मान्छन् हैन। अब सर्वधर्म अरू सर्वधर्मकाले त मान्दैन। तर भगवान उसलाई भनिन्छ जसलाई सर्वधर्मको आत्माहरूले मान्छन्, जो सर्व मान्ने छ, जो अजन्मा छ, जो जन्म मरणको चक्करमा आउँदैन, जो सर्वज्ञ छ, ज्ञाता, सृष्टिको आदि मध्य अन्तको ज्ञान दिनेवाला। श्री कृष्ण त अब ज्ञान सिक्नको लागि गुरुको आश्रममा गएका थिए, पढ्नको लागि भनेको छ कि छैन? त अब भगवानको भयो त शिव बाबा हुनुभयो कि श्री कृष्ण? श्री कृष्णको महिमा भनेको सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, डबल अहिंसक देवता। अनि शिव बाबाको महिमा ज्ञानको सागर, आनन्दको सागर, प्रेमको सागर, दयाको सागर, गुणको भण्डार, सर्वशक्तिवान, सतचित आनन्द स्वरूप। अब हामी आफै सोचौँ, जो अजन्मा भनिन्छ, जसलाई पतित पावन,
गति सद्गति दाता, भाग्य विधाता, दिव्य दृष्टिदाता। शिव बाबाको महिमै अलगै छ। अब ज्ञान कसले दियो होला? कृष्णले दियो होला नि या शिव बाबाले? शिव बाबाले। तर शिव बाबाको एउटा नाम कृष्ण पनि हो। कृष्ण भनेको आकृष्ट गर्ने होला, सबैलाई आत्माहरूलाई आफूतिर आकर्षण गर्ने होला कृष्ण। त कृष्ण प्रणामीहरूले हजुरहरूलाई थाहा छ कि छैन, कृष्ण दुईटा छन् भन्छ, सुन्नुभएको छ? निराकार कृष्ण भन्छन् एउटा साकार कृष्ण। त वास्तवमा त निराकार कृष्णले हो ज्ञान दिएको, तर मान्छेले साकार त देवकी नन्दन वासुदेव पुत्रलाई नै त्यहाँ राखिदिनाले गीताको के भयो? खण्डन भयो। अच्छा, त बाबा भन्नुहुन्छ गीताको भगवान म हुँ न कि श्री कृष्ण, अहिले हो सङ्गम। बाबा रचयिता हुनुहुन्छ, जब स्वर्ग रच्नुहुन्छ तब त राधा कृष्ण वा लक्ष्मीनारायण आउँछन्। बाबा आएर हामीलाई नै स्वर्गको मालिक बनाउनुहुन्छ। जगत अम्बा र जगत पिताद्वारा राजयोग त भगवान सिवाय अरू कसैले सिकाउन सक्दैनन्। जगत अम्बा धेरै प्रसिद्ध छिन्, कलश पनि जगत अम्बा माथि राखिन्छ। लक्ष्मी नारायण वा राधा कृष्ण त अहिले छैनन्। कृष्णको साथमा त राधा पनि हुनुपर्छ। गीतामा राधाको केही पनि वर्णन छैन, भागवतमा छ। भागवत भनेको जहाँ श्री कृष्ण र राधाको प्रेम लीला, गोप गोपिनीहरूको प्रेम लीलाको वर्णन हुन्छ, त्यहाँ राधाको नाम छ। बाँकी अब गीतामा या अरूमा त वर्णन छैन। बाबा भन्नुहुन्छ जो राधा कृष्ण थिए उनी अहिले 84औं अन्तिम जन्ममा छन्। मैले उनलाई र उनको राजधानीलाई फेरि जगाइरहेको छु, सबैलाई गोरो बनाइरहेको छु। यो धेरै गहन कुरा हो जुन तिमीले नै जान्दछौ। हामी सूर्यवंशी, चन्द्रवंशी, दैवी घरानाका हौं। हामीले 84 जन्म भोग्यौं, अब फेरि हामी सत्ययुगमा जान्छौं। गन्ती त सत्ययुगदेखि लिएर गरिन्छ नि। 84 जन्मको चक्र पनि प्रसिद्ध छ। तिमीले वर्षालाई घरिघरि याद गर्छौ नि। अब 84 को चक्रलाई याद गर। यस चक्रलाई याद गर्नु भनेको सारा विश्वको इतिहास भूगोललाई याद गर्नु हो। जति स्वदर्शन चक्र घुमिरहन्छ त्यति बुझ्न सकिन्छ ऊ यात्रामा तेज गइरहेको छ। तिमीलाई थाहा छ अहिले काँडाको दुनियाँ छ। तमोप्रधान मनुष्य 5 विकारमा फँसेका छन्। बाबा भन्नुहुन्छ मैपन छोड्देऊ, तर छोड्दैनन्। यति बेहदको रजाई मिल्छ तैपनि भन्छन् विचार गरौँला। के यो विकार यति प्यारो लाग्छ जसकारण भन्छौ छोड्नको लागि विचार गर्नेछु? यत्रो भगवानले विश्वको बादशाही, स्वर्गको बेहदको राजाई दिँदै हुनुहुन्छ, तैपनि यो मैपन, काम, क्रोध, लोभ, अहंकार, घमण्ड, यी सबै कमी कमजोरी विकारहरू छोड्नको लागि भन्छन् विचार गरौँला। बाबा भन्छ कि तिमीलाई यस्तो प्यारो लाग्छ यी विकारहरू जसले तिमीलाई आदि मध्य अन्त के बनायो? दुखी बनायो, पतित बनायो। यी विकारसँग यति प्यार छ, मसँग प्यार छैन भन्नुहुन्छ बाबा। कसो बाबासँग प्यार छ कि विकारसँग? बाबासँग प्यार छ भने विकारलाई छोड्नु पर्यो, हैन? अब विकारको वशीभूत हुनु भएन। अरे अब त प्रतिज्ञा गर, तब बाबाबाट मद्दत मिल्छ। म यो विकारलाई छोड्छु भनेर प्रतिज्ञा गर, तब बाबाबाट मद्दत मिल्छ। यति अवश्य हो, प्रतिज्ञा गरेर फेरि कुल कलंकित बन्नु हुँदैन। धरत परिए धर्म नछोडिए, प्रतिज्ञा गर्ने फेरि गएर गलत काम गर्ने, त्यस्तो गर्नु हुँदैन। कुल कलंकित भनिन्छ त्यस्तोलाई।
बाबा भन्नुहुन्छ धरत परिए धर्म नछोडिए। मर्नु परोस्, धरती छोडेर जानु परोस्, तर धर्म नछोडियोस्। धेरै ठुलो लक्ष्य छ। बाबाले त पुरा कोसिस गर्नुहुन्छ, लुज छोड्नुहुन्न, ठिक छ, एक पटक माफ दिनुहुन्छ। यदि फेरि गर्यौ भने मर्छौ, फेरि गल्ती गर्यौ भने ज्ञान मार्गबाट मर्छौ, हैन? यसबाट रजिस्टर बिग्रिन्छ। यो विकार त विष हो। ज्ञान हो अमृत, जसद्वारा मनुष्यबाट के बन्छौ? देवता बन्छौ। त्यो त हो कुसङ्गत। सिखहरू सत श्री अकाल भनेर धुन मचाउँछन्, किनकि सत श्री अकालले सबैको उद्धार गर्नुभएको हो, तर उहाँलाई भुलेका छन्। भुल्नु पनि ड्रामामा छ। जैन धर्मवालाको धेरै कडा सन्यास हुन्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई सहज राजयोग सिकाउँछु। बाबाले कुनै कष्ट दिनुहुन्न। एरोप्लेनमा गए पनि जाऊ, मोटरमा घुमे पनि घुमफिर गर, तर खानपानको जति हुन सक्छ परहेज गर। जहाँ जानियो जाऊ, एरोप्लेनमा जाऊ, मोटरमा घुम। बाबा भन्नुहुन्छ जहाँ गए जाऊ मना छैन, तर तिमी बाबाको भगवानको बच्चा बनेका छौ, बाबासँग प्रतिज्ञा गरेका छौ, त आफ्नो खानपानको परहेज गर। जे पाइन्छ त्यही नखाऊ। भोजनमा दृष्टि दिएर मात्र खानु छ, तर बच्चाहरूले यो भुल्छन्। यसमा त बाबालाई वा प्रियतमलाई खुसीले याद गर्नु छ। मेरा प्रियतम, मैले हजुरको यादमा, हजुरको साथमा भोजन गर्छु। हजुरको आफ्नो शरीर त छैन, मैले हजुरलाई याद गरेर खान्छु। हजुरले भाषण लिनुहोला। यसरी याद गर्दा गर्दै बानी पर्छ। यसरी याद गरेर खुसीको पारा चढ्छ। ज्ञानको धारणा पनि हुन्छ। केही कमी छ भने धारणा पनि कम हुन्छ। उनीहरूको तीर जोडसँग लाग्दैन। जसले धारणा गर्दैन उसको तीर पनि लाग्दैन। त्यही भएर अरूलाई सुनाउनु भन्दा पहिला आफूले धारण गरेको हुनुपर्छ। बाबासँग योग लाग्नु मतलब देख्दा देख्दै पनि यो सम्झ, यी राम्रा राम्रा महल पनि माटोमा मिल्ने छन्। यी हाम्रो राजधानीमा थिएनन्। अहिले त हाम्रो राजधानी स्थापना भइरहेको छ। त्यसमा यो केही पनि हुँदैन। नयाँ दुनिया हुन्छ। यो पुरानो वृक्ष आदि केही पनि हुँदैन। त्यहाँ सबै फर्स्ट क्लासका चीज हुन्छन्। यति जनावर आदि सबै समाप्त हुन्छन्। त्यहाँ बिमारी आदि पनि केही हुँदैन। यो सबै पछि निस्किन्छ। सत्ययुग मतलब नै स्वर्ग। यहाँ त सबै चीज दुःख दिनेवाला छन्। यति बेला सबैको आसुरी मत छ। सरकारले पनि चाहन्छ यस्तो शिक्षा होस् जसमा बच्चा चञ्चल हुँदैन। अहिले त धेरै चञ्चल भएका छन्। धरना बस्नु, भोक हडताल गर्नु आदि यो सबै भइरहेको छ। बाबाले के भन्नुहुन्छ? सत्युगमा त जनावर पनि फर्स्ट क्लास हुन्छन्, सुख दिनेवाला। यहाँ त सबै आसुरी छन्, सबै दुःख दिनेवाला भएका छन्। र स्कुलमा शिक्षा पनि यस्तो होस् जो बच्चा चञ्चल नहुन्, हैन? अहिले त कति बाबा भन्नुहुन्छ धेरै चञ्चल भएका छन्। धरना बस्ने, भोक हडताल गर्ने, टिचरलाई पनि पिट्दिने, स्कुलै जलाइदिने, कुर्सी लिएर मानहान गर्ने, के गर्छन् अब हजुरलाई थाहा होला बढी, हैन? समाज भन्नै नसकिने। र अर्को कुरो, स्कुलमा अब पहिला पहिला त विद्यार्थीहरू कति अनुशासित हुन्थे। अहिले के भनिन्छ, स्कुलमा गएपछि अब मान्छे चरित्रवान बन्न जाने हो, उल्टी चरित्रहीन हुन्छ, हैन?
किन भन्दा आजका टिचर पनि त्यस्तै छन् के सिकाउने के पढाउने त्यो पनि थाहा छैन। नैतिक शिक्षालाई पढाउन उनले नै दिँदैनन्। अनि साथसाथमा अब आफ्नो आचरणै त्यस्तै छ, अनि विद्यार्थीलाई के सिकाउने? कार्यक्रम भयो, कस्ता कस्ता फोहोर गीत बजाएर नचाउँछन् विद्यार्थीलाई, होइन? अनि एकअर्काको दृष्टिवृत्ति के हुन्छ? खराब हुँदैन? स्कुल भनेको त पवित्र आश्रम मानिन्छ। त्यहाँ अहिले के भइरहेछ? अब त्यसको जिम्मेवार त टिचर पनि छन् नि त, विद्यार्थीले मात्रै दोष छैन। अच्छा, ओम शान्ति। बाबा
भन्नुहुन्छ अहिले धेरै बच्चाहरू के भएका छन्, चञ्चल भएका छन्। धर्ना बस्नु, भोग हडताल गर्नु आदि यो सबै भइरहेको छ नि, यो सबै कसले सिकायो? स्वयंले सिकाएको नै आफ्नै सामुन्ने आउँछ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू शान्तिमा बस, झाँझ आदि बजाउनु, आवाज निकाल्नु, यो सबै भक्ति मार्गको निशानी। झाँझ बजाउनु, मजुरा खैरेनी के भन्छन्, खैजेडी खैजेडी बजाएर भजन गाउनु, यो सबै के हो त? भक्ति मार्ग हो। तिमी त साइलेन्समा बाबालाई याद गर्नु छ। भक्तिमा पनि कसैसँग प्यार हुन्छ भने आफ्नो प्रियतमलाई याद गर्न उसले झाँझ मजुरा बजाएर बस्छ र? एकान्तमा कोही नभए ठाउँ एक्लै भइदिउँ हुन पाए राम्रो हुन्थ्यो भन्छ, होइन त? कसैले मलाई डिस्टर्ब नगरे, नबोलाइदिए हुन्थ्यो, म आफ्नो प्रियतमलाई याद गरेर उसको चिन्तन गरेर, होइन त? बाबा पनि हाम्रो प्रियतम हुनुहुन्छ। बाबालाई याद गर्न झाँझ मजुरा बजाउनु पर्ने आवश्यकता छैन। बसेर साइलेन्समा बाबालाई याद गर, एकान्तमा याद गर। तिमीले साधना त जन्म जन्मान्तर गर्दै आएका छौ। साधना नाम चल्दै आउँछ, तर सद्गति त कसैलाई मिल्दैन। तिमीहरूसँग चित्र आदि साहित्य नभए पनि तिमी मन्दिरमा गएर सम्झाउन सक्छौ। यी लक्ष्मी नारायण पहिले स्वर्गमा मालिक थिए नि, उनीहरूलाई अवश्य स्वर्गको रचयिताबाट वर्षा मिलेको हुनुपर्छ। स्वर्गको रचयिता त हुनुहुन्छ परमपिता परमात्मा, जसले नै सम्झाउनुहुन्छ। मन्दिर बनाउनेले यो जान्दैनन्। तिमी बच्चाहरूले सम्झाऊ, परमपिता परमात्माबाट उनीहरूलाई वर्षा मिलेको हो। अवश्य कलियुगको अन्त्यमा नै मिलेको हुनुपर्छ नि। गीतामा राजयोगको कुरा छ। अवश्य सङ्गममा नै राजयोग सिकेका थिए, परमपिता परमात्माबाट सिकेका थिए, न कि श्री कृष्ण रचनाबाट। रचयिता त एउटै बाबा हुनुहुन्छ, जसलाई नै हेभेनली गड फादर भनिन्छ। जो राम्रो विशाल बुद्धिका छन्, उनीहरूले राम्रोसँग बुझ्दछन् पनि र धारणा पनि गर्छन्। साना साना बच्चीहरूले ठुला मानिसहरूसँग बसेर कुरा गरून्, चित्रमा सम्झाउन्। यिनीहरूलाई रच्नेवाला को हुनुहुन्छ? साधारण चित्र नै भए पनि र नभए पनि बच्चीहरूले तोते भाषामा सम्झाउन सक्छन्। साना बच्चीहरू यदि होशियार बनेर सम्झाउन् भन्ने छन्, बलिहारी एक बाबाको नै हो, जसले यस्ता होशियार बनाउनु भएको छ। बच्चीले भन्छन्, मलाई थाहा छ, तब त सम्झाउँछु। बेहदका बाबाले अहिले राजयोग सिकाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ, कुनै पनि देहधारीलाई गुरु नसम्झ। एक सद्गुरुले तार्नुहुन्छ, बाँकी सबैले डुबाउँछन्। यसरी भनिरहने हो भने नाम प्रसिद्ध हुन्छ। कन्याहरूद्वारा नै ज्ञान बाण मार्नुभयो, यो देखाइएको छ नि। यस्तो पनि होइन, सबैले बुझ्नेछन्। जो आफ्नो धर्मका हुन्छन्, उनीहरूले छिट्टै बुझ्नेछन्। वानप्रस्थीलाई वा जसले मन्दिर बनाउँछन्, उनीहरूलाई गएर सम्झाउनु, उठाउनु पर्छ। हामीले हजुरलाई शिव बाबाको जीवनी बताउँछौं। 84 जन्म कसरी लिन्छौं, यो 84 को चक्र हो। ब्रह्मा सरस्वती सबैको कथा बसेर बताऊ। यो तिमी बच्चाहरू सिवाय अरू कसैले सम्झाउन सक्दैनन्। आउनु भयो भने बताउँछौं। लक्ष्मी नारायणले राज्य कसरी पाए र फेरि कसरी गुमाए।
ठिक छ, यो पनि बुझ्नु भएन भने केवल याद गर्नुहोला। बाबा भन्नुहुन्छ हामीले हजुरलाई यति विश्वको इतिहास भूगोल बताउँछौँ कि हामी 84 जन्म कसरी लिन्छौँ, यो 84 को चक्र हो, ब्रह्मा सरस्वती को हुन्, यी सब कथा बसेर बताऊ। यो तिमीले बाहेक अरू कसैले सम्झाउन सक्दैनौ। आउनुभयो भने हामीले बताउँछौँ यी लक्ष्मीनारायण पनि को थिए, कहाँ गए, अहिले कसरी राज्य गुमाए, राज्य कसरी पाए। अब यी सबै कुरा बुझ्नु भएन, बुद्धिमा बस्दैन भने के गर, केवल बाबालाई याद गर्नु भनेर सम्झाउ भन्नुहुन्छ बाबा। बच्चाहरूले गएर यसरी यसरी सेवा गर्नु पर्छ। अच्छा, मिठे मिठे सिकिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरू के छ भने भित्र कुनै पनि कमजोरी छ भने चेक गरेर निकालिदेऊ। भित्र कुनै पनि कमजोरी छ भने चेक गरेर निकालिदेऊ। बाबासँग जुन प्रतिज्ञा गरेका छौ, बाबासँग जुन प्रतिज्ञा गरेका छौ त्यसमा अटल बन। बाबासँग जुन प्रतिज्ञा गरेका छौ त्यसमा अटल बना। भित्र कुनै पनि कमजोरी छ भने चेक गरेर निकालिदेऊ र बाबासँग जुन प्रतिज्ञा गरेका छौ त्यसमा अटल बना। दोस्रो पोइन्ट, भोजन धेरै शुद्धिका साथ, भोजन धेरै शुद्धिका साथ दृष्टि दिएर स्वीकार गर। भोजन धेरै शुद्धिका साथ दृष्टि दिएर स्वीकार गर। बाबा अथवा प्रियतमको यादमा, बाबा अथवा प्रियतमको यादमा खुसी खुसीसँग भोजन खाऊ। बाबा अथवा प्रियतमको यादमा खुसी खुसीसँग भोजन खाऊ। बाबाको यादमा खायो भने जस्तो नि मिठो हुन्छ, नमिठो नि मिठो हुन्छ। बाबाको यादले त्यसमा मिठास भरिन्छ, हैन? भोजन धेरै शुद्धिका साथ दृष्टि दिएर स्वीकार गर। बाबा अथवा प्रियतमको यादमा खुसी खुसीसँग भोजन खाऊ। वरदान, सर्व खजानाले सम्पन्न बनेर, सर्व खजानाले सम्पन्न बनेर हर समय सेवामा व्यस्त रहने विश्व कल्याणकारी भव। सर्व खजानाले सम्पन्न बनेर हर समय सेवामा व्यस्त रहने विश्व कल्याणकारी भव। विस्तार, विश्व कल्याणको निमित्त बनेका आत्माहरू, विश्व कल्याणको निमित्त बनेका आत्माहरू पहिले स्वयं सर्व खजानाले सम्पन्न हुन्छन्। विश्व कल्याणको निमित्त बनेका आत्माहरू पहिले स्वयं सर्व खजानाले सम्पन्न हुन्छन्।
यदि ज्ञानको खजाना छ भने फुल ज्ञान होस्। यदि ज्ञानको खजाना छ भने फुल ज्ञान होस्। कुनै पनि कमी नहोस् तब भनिन्छ भरपूर। विश्व कल्याणको निमित्त बनेका आत्माहरू पहिले स्वयं सर्व खजानाले सम्पन्न हुन्छन्। यदि ज्ञानको खजाना छ भने फुल ज्ञान होस्, कुनै पनि कमी नहोस् तब भनिन्छ भरपूर। कुनै कुनैको पासमा खजाना फुल भएर पनि कुनै कुनैको पासमा खजाना फुल भएर पनि समयमा कार्यमा लगाउन सक्दैनन्। कुनै कुनैको पासमा खजाना फुल भएर पनि समयमा कार्यमा लगाउन सक्दैनन्। समय बितिसकेपछि सोध्छन्। समय बितिसकेपछि सोध्छन्, त्यसैले उनलाई पनि फुल भनिँदैन। त्यसैले उनलाई पनि फुल भनिँदैन। विश्व कल्याणकारी आत्माहरू विश्व कल्याणकारी आत्माहरू मनसा वाचा कर्मणा सम्बन्ध सम्पर्कमा हर समय सेवामा व्यस्त रहन्छन्। विश्व कल्याणकारी आत्माहरू कहाँसम्म लेख्नु हो? मनसा वाचा कर्मणा सम्बन्ध सम्पर्कमा हर समय सेवामा व्यस्त रहन्छन्। फेरि एकपटक सुनौ। वरदान सर्व खजानाले सम्पन्न बनेर हर समय सेवामा व्यस्त रहने विश्व कल्याणकारी भव। विस्तार। विश्व कल्याणको निमित्त बनेका आत्माहरू पहिले स्वयं सर्व खजानाले सम्पन्न हुन्छन्। यदि ज्ञानको खजाना छ भने फुल ज्ञान होस्, कुनै पनि कमी नहोस् तब भनिन्छ भरपूर। कुनै कुनैको पासमा खजाना फुल भएर पनि समयमा कार्यमा लगाउन सक्दैनन्। समय बितिसकेपछि सोध्छन्, त्यसैले उनलाई पनि फुल भनिँदैन। विश्व कल्याणकारी आत्माहरू मनसा वाचा कर्मणा सम्बन्ध सम्पर्कमा हर समय सेवामा व्यस्त रहन्छन्। स्लोगन। ज्ञान र योगको नेचर बनायौ भने हर कर्म नेचुरल श्रेष्ठ र युक्तियुक्त हुन्छ। ज्ञान र योगको नेचर बनायौ भने हर कर्म नेचुरल श्रेष्ठ र युक्तियुक्त हुन्छ। सार। मिठे बच्चे, बाबासँग जुन प्रतिज्ञा गरेका छौ त्यसमा पूरा पूरा चल। चाहे मर्नु परोस् तर धर्म नछोड। यही हो सबैभन्दा उच्च लक्ष्य। प्रतिज्ञालाई भुलेर उल्टो कर्म गर्यौ भने रजिस्टर बिग्रिन्छ। प्रश्न।
यात्रामा हामी तीव्र गतिमा गइरहेका छौं, यसको परख अथवा निशानी के हुन्छ? उत्तर, यदि यात्रामा तीव्र गतिमा गइरहेका छौ भने बुद्धिमा स्वदर्शन चक्र घुमिरहन्छ। सदा बाबा र वर्षा सिवाय अरू केही पनि याद हुँदैन। यथार्थ याद मतलब नै यहाँको केही पनि नदेखियोस्, देखेर पनि मानव देखिरहेको छैन। उसले सबै कुरा देख्दा देख्दै पनि सम्झन्छ यो सबै माटोमा मिल्नेछ, यी महल आदि समाप्त हुन्छन्, यो केही पनि हाम्रो राजधानीमा थिएन, न फेरि हुनेछ। ओम शान्ति। यो मम्माको विशेषता र मम्मासँग बाबाको रुह रिहान। अलमाइटी बाबा शिव बाबाले कसरी मम्माले बाबासँग गर्ने छुट्टै हो, बाबाले मम्मालाई भनेका कुरा। हामीले बाबासँग कुराकानी गर्छौँ, बाबाले पनि हामीलाई केही भन्नुहुन्छ, तर अहिले त हामी अब सूक्ष्म अव्यक्त रूपमा अब कसैले क्याच गर्छ, कसैले गर्दैन, हैन? साकारमा बाबा हुनुहुन्थ्यो, अलमाइटी बाबा मम्मासँग रुह रिहान गर्नुहुन्थ्यो। हिजो हामीले 2टा पोइन्ट पहिलो दिन र हिजो गरेर 4वटा पोइन्ट सुन्यौँ, हैन? अच्छा, आज 5 नम्बर हो कि 6 नम्बर 7 नम्बर 3 दिन सुनियो, हैन? आज 7 नम्बर। जब रचना को रचने वाला मिल गया तो फिर उसको छोड़ उसकी रचना में क्यों जाऊं? जब रचना को रचने वाला मिल गया तो उसको छोड़ उसकी रचना में, माना रचयिता पाइसकेपछि फिर रचनामा किन जाने? हाईएस्ट में हाईएस्ट अथॉरिटी, सर्व ताकत का खुद मालिक, जिससे सर्व ताकतें प्रकट हुई हैं, उस पहचान में आ गए तो फिर यह गोद छोड़ना असंभव हो जाएगा। जब दी क्रिएटर की पहचान आ जावे तब तो समझें कि यह कौन है। सम्झा शिरोमणि राधे भन्नुहुन्छ बाबाले। मम्मा त शिरोमणि हुनुहुन्थ्यो नि। 8वां, अव्यक्त प्रभु अनादि कायदे कानून को जानने वाला ही अनादि कायदों की पहचान आकर देता है। यह सारी सृष्टि का अनादि खेल स्टेज पर प्ले होता है। यह तो प्रैक्टिकल प्ले होने में समय लेता है। अगर इतने वर्षों का खेल 1 सेकंड में पूरा कर दूं तो बाकी खेल क्या चले? तो जो तकलीफ जैसे जैसे देखनी अथवा सहन करनी है वो वैसे ही उस अटपटे राज से रिपीट होता है। यह अटपटी रिपीटेशन है जिसको हे प्यारी मम्मा राधे तुम और मैं देख कितना हर्षित होते हैं। मम्मा बाबा को रुह रिहान। अच्छा, अब यो विशेषता सुनो। विशेषता पनि 7वां नंबर। मम्मा के चेहरे पर कभी फिकर के चिन्ह नहीं देखे। कोई शरीर भी छोड़ दे या अपने ही शरीर में कुछ हुआ तो भी ज्यादा सोचा नहीं। मम्मा साधारणता में नहीं रहती थी। मम्मा को सदा बहुत ऊंची रूहानियत के नशे में ही देखा। 8वां, मम्मा को बाबा ने कहा तुम लक्ष्मी बनोगी। बस एक बारी कहने से मम्मा की सीरत बदल गई। गुणवान बनना है, गुण देखना है, गुण दान करना है, यह 3 बातों में मम्मा पक्की थी। इसलिए उनकी उम्र भल कम थी, लेकिन धारणा में बड़ी होने के कारण उनको सब बड़े छोटे दिल से मम्मा कहने लगे। गुणमूर्त मम्मा सबसे नंबर 1 चली गई। मम्मा को बाबा ने कहा तुम लक्ष्मी हो। बस एक बारी कहने से ही
एक पटक बाबाले भन्ने बित्तिकै मम्माको चेहरा चालचलन सबै चेन्ज भयो, परिवर्तन भयो। गुणवान बन्नु छ, गुणलाई देख्नु छ र गुणदान गर्नु छ। यो तीनवटा कुरामा मम्मा पक्का हुनुहुन्थ्यो। त्यही भएर सानो उमेर भए पनि साना ठुला सबैले दिलबाट माँ भनेर स्वीकार गरे, मम्मा भन्न थाले हैन, र मम्मा गुणमूर्ति भनेर सबैभन्दा अगाडि जानुभयो। ओम शान्ति। आज सद्गुरुबार। अब सद्गुरुबार के हुन्छ? भोग लाग्छ बाबालाई। अब यहाँ त अरू दिनमा पनि लागिराख्छ, तर सद्गुरुबार हाम्रो विशेष भोग हैन। आजको भोग छ हाम्रो पार्वती शर्मा बहिनीजी, उहाँको पालोको भोग। बाँकी एकजना गुप्त आत्मा उहाँ त अब यहाँ क्लासमा आउनु पाउनुहुन्न। उहाँको नाम त मलाई थाहा छैन, तर उहाँको युगलको नाम भने महेन्द्र श्रेष्ठ हैन। र म यहाँ आउनुहुन्थ्यो पहिला।